गजाननं भूतगणाधिसिहितं कपित्थजम्बू फलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं नमामि विघ्नेश्वर पाद पंकजं। नमस्कार, हिमालय टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचर में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरुको आज को दिन नवग्रहहरुको हिसाबले कसरी व्यतीत हुनेछ सोको जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भएका छौं। सुरु गरौं राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरुका लागि आज मनोबल अत्यन्त उच्च रहनेछ। पेट सम्बन्धी पीडा भने हुने देखिन्छ। साथीभाइहरुको सहयोग मिल्नेछ। बोलीको प्रभाव राम्रो रहनेछ। आज नयाँ काम सुरु गर्नु पनि बेस हुने देखिन्छ। वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक तथा व्यवसायिक कार्यबाट सफलता हात लाग्नेछ। अध्ययन अध्यापन सफल रहनेछ। शत्रुहरू परास्त हुनेछन्। त्यसैले मेष राशिका लागि आजको दिन उपयुक्त नै मानिन्छ। वृष राशि हुनेहरुका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुने योग परेको छ। आज चौतर्फी रूपमा आमदानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठनमा प्रगति हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। दाँत तथा घाँटी सम्बन्धी पीडाले सताउने योग परेको छ। एकदम सचेत रहनुहोला। पारिवारिक जमघटमा दिन बित्नेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरुका लागि आज साथीभाइको सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन सफल रहनेछ। व्यापार व्यवसाय फस्टाउने देखिन्छ। तर स्वास्थ्यमा भने गडबडी हुनेछ। बोलीको प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। पराक्रम पनि बढ्नेछ। भाग्यले सोचे जस्तै साथ दिनेछ। गरेको कामबाट प्रशंसा कमाइनेछ। मनोरञ्जनमा मन रमाउनेछ। रोजगारका लागि पनि अवसर मिल्नेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको ग्रहको प्रभावले चौतर्फी रूपबाट आमदानी हुने योग परेको छ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठन पनि राम्रो हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। तर धनमाल हराउने योग पनि परेको छ। एकदम विचार गर्नुहोला। पेट सम्बन्धी पीडाले पनि सताउनेछ। त्यसैले खानपानमा सचेत रहनुहोला। फसेको पैसा उठ्ने सम्भावना भने प्रबल रूपमै देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। जोस तागत बढेर जानेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। तपाईँको आजको दिन उपयुक्त मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान प्राप्त हुनेछ। विद्यामा पनि सफल बनिनेछ। साथीभाइहरूको सहयोग मिल्नेछ। रोग तथा शत्रुहरू बढ्नेछन्। एकदम सचेत रहनुहोला। पैतृक सम्पत्ति सम्बन्धी झमेला पर्न सक्छ। पेट सम्बन्धी पीडा तथा टाउको नसाको रोगले पनि सताउन सक्छ। एकदम विचार गर्नुहोला। नयाँ काम सुरु नगर्नु नै बेस हुने देखिन्छ आज तपाईँको। वैदेशिक यात्रा भने सुखद रहनेछ। व्यापारिक तथा व्यवसायिक कार्यबाट सफलता हात लाग्नेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुने योग परेको छ। आज यात्रामा सफल बनिनेछ। जग्गा जमिन जोड्ने योग रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल र सबल बन्ने योग परेको छ। काम कारबाहीमा अनेक अवरोध हुन सक्छन्। एकदम सचेत रहनुहोला। परिश्रमको फल प्राप्त गर्नको लागि कडा सङ्घर्षको आवश्यकता देखिन्छ तपाईँको आज। जे होस्, विद्या बुद्धि र विवेकको पनि सही प्रयोग हुने देखिन्छ। लेनदेनको काम आज नगर्नु नै उपयुक्त हुनेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको पनि प्रशस्त प्रभाव रहनेछ। शत्रुहरू परास्त हुनेछन्। अध्ययन अध्यापन सफल रहनेछ। पराक्रम बढ्नेछ। भाग्यले सोचे जस्तै साथ दिनेछ। मान सम्मान प्राप्त हुनेछ। बोलीको कडापनको प्रभावले पछुताउनु पर्नेछ।
त्यसैले तुला राशिका लागि आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि हुनेहरुका लागि आज छैटौं भावमा रहेको देव गुरु बृहस्पतिको प्रभावले कूटनीति तथा राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको शनिको कारणले चौतर्फी रूपमा आमदानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। धनुराशि हुनेहरुका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम बढ्नेछ। मनोबल उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ। सरकारी कामकाजमा पनि सफल बनिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। धनुराशिका लागि आजको दिन उत्तम मानिन्छ। मकर राशि हुनेहरुका लागि आज धनमाल हराउने योग छ। पेट सम्बन्धी पीडा पनि हुने देखिन्छ। तर राजनीतिमा लागेकाहरुका लागि भने विशिष्ट स्थान मिल्नेछ। व्यापारमा प्रगति हुनेछ। मनोरञ्जनमा मन आकर्षित बन्नेछ। पठन पाठनमा भने बाधा व्यवधान उत्पन्न हुनेछ। थोरै श्रमले सफलता केही बढी नै हात लाग्नेछ। पराक्रम बढ्नेछ। मनोबल पनि उच्च रहनेछ। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। मकर राशिका लागि आजको दिन मध्यम मानिन्छ। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त आमदानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ। नसोचेको ठाउँबाट पनि आमदानी हुनेछ। आठौँ शनिको कारणले चोट पटकको प्रबल सम्भावना रहेको छ। एकदम होस पुर्याउनुहोला। अरूको विश्वास जित्न सजिलै सकिनेछ। शिवजीको पूजा अर्चना गरेमा कुम्भ राशिका लागि आजको दिन अनुकूल बन्नेछ। र अन्तिम मीन राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्ममा मन लाग्नेछ। फसेको पैसा उठ्ने सम्भावना देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल रहनेछ। जोश साङ्गत बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। मनोबल उच्च रहनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। राज्यको तर्फबाट मान सम्मान मिल्नेछ। कुल देवताको पूजा अर्चना गर्नुहोस्। दिन तपाईँको हातमा रहेको छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव र